हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। अस्मद्गुरुभ्यो नमः। हरि ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेशः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवतव्रजेभ्यः नमो नमोऽनन्तमुखामरेभ्यो नमः श्रियै श्रीपतये नमोऽस्तु। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंतकोटि ब्रह्मांड नायक अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षणानंत ज्ञानानंदैक स्वरूप श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत महानुभावहरू, समस्त सज्जन वृन्द भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण को ज्ञान गंगामा अवगाहन गर्ने सौभाग्यलाई निरन्तरता दिँदै आज तृतीय स्कन्धको 24औं अध्यायमा हामीहरू आएका छौं। प्रजापति कर्दम ऋषि
को सन्निधिमा देवहूति धर्मपत्नी धर्मप्राण देवहूतिले केही निवेदन गरिबक्सियो, आफ्नो काठिन्यता अवगत गराइबक्सियो। बडा कठिनतापूर्वक उहाँले पनि त्यस कुरालाई सहजमा लिइबक्सियो र अनि देवहूतिलाई आश्वासन गर्दै केही समय गृहस्थ आश्रममा पुनः रहिबक्सियो। तीव्र वैराग्य आएको हुनाले संसार छोडेर जान आँट्दा उहाँ रुनुभयो र हजुरको यो शुभ कार्य अत्यन्त राम्रो हो, तर हजुर जस्ता ज्ञानीको सान्निध्य प्राप्त गरेर पनि दासीले अति परिचयाद अनादरो भवती भने अनुसार चिन्न सकिन, जान्न सकिन। मोक्षको मार्ग प्रशस्त गर्ने भएका यस्ता पतिदेव भगवानलाई प्राप्त गरेर पनि दासी निर्विणा नितराम भूमन असदिन्द्रिय तर्सनाथ भनेर कपिलदेव भगवानलाई भने चाहिँ त्यस्तै प्रकारले कर्दम ऋषिलाई पनि उहाँले निवेदन गरिबक्सिएको थियो। त्यो अभिप्रायलाई जानेर भगवानको पनि अवतार हुने जो भगवानले आज्ञा दिइबक्सिएको थियो त्यो पनि बाँकी नै छ भन्ने सम्झेर केही समय पुनः गृहस्थाश्रममा रहिबक्सियो। कपिल नारायण भगवानले अवतार लिइबक्सियो। ब्रह्मादि देवताहरूले गर्भगत नारायणलाई स्तुति प्रार्थना गरिबक्सियो। आमालाई महर्षि कर्दमलाई पनि सम्झाएर उहाँहरू देवताहरू गइबक्सियो। तब तक पुनः ब्रह्माजी आएर उहाँले ल हजुरले यी 9 प्रजापतिहरूलाई मरीचि अत्रि आदि गरेकालाई आफ्नै 9 वडी छोरी दिनुहोस्। हजुरका गर्भमा भगवान, हे देवहूति आमा, हजुरका गर्भमा भगवान आइबक्सेको छ, जसले हृदयका ग्रन्थीहरू अनादिकालका कर्मका वासनाहरूलाई सहज रूपमा निराकरण गरेर दिव्य भगवत अनुभव गराइबक्सिनेछ। यस्ता भगवान आइबक्स्यो भनेर सम्झाएर गइबक्स्यो। तदनुसार कर्दम ऋषिले पितामह ब्रह्माजीले भने अनुसार वयशील गुणादिले युक्त भएका सुयोग्य वरहरूलाई सुयोग्य कन्याहरू यथाशीलम यथारुचि अनुसार प्रदान गरिबक्स्यो। कस्तो सुन्दर विवाह, अद्भुत विवाह भयो। एकछिन त्यसलाई हामीले अनुसन्धान गऱ्यौँ भने यस्तो आनन्द आउँछ कि हो, कस्तो पवित्र गार्हस्थ्य परम्परा। साँच्चै नै हो। सानन्दम सदनम सुताश्च सुधिय कान्ता प्रियालापिनी इच्छा पूर्ति धनम भने अनुसार धन्यो गृहस्थाश्रम। गृहस्थाश्रमलाई धन्यतम गराएर महर्षि कर्दम ऋषि सचावत्रिणम त्रियुगम आज्ञाय विउदर्शवम विविक्तोपसंगम्य प्रणम्य समभाषत। कर्दम ऋषिले भगवान श्रीमन्नारायण गर्भमा आइबक्स्यो, आविर्भाव भइबक्स्यो भन्ने जानेर अनि एकान्तमा भगवानले अवतार लिइसकेपछि कपिलदेव भगवानलाई आएर एकान्तमा प्रार्थना गरिबक्स्यो। अहो पापच्यमानानां निरय स्वहि अमङ्गलहि कालेन भूयसा नूनं प्रसीदन्ति ह देवताः। इसको निवेदन गरिएको थियो। अहो स्वहि अमङ्गलहि यह निरय पापच्यमानानां भूयसा कालेन यह देवताः प्रसीदन्ति। बडो आश्चर्यको कुरा छ। यो संसारमा सोही अमङ्गलै आफ्नै अत्यन्त अमङ्गल पापपूर्ण कर्महरूद्वारा यो निरय भनेको नरक तुल्य। नरक नै यो संसार पनि एउटा भगवत भक्ति शून्य भयो भने यो नरक नै हो। भगवानको भक्ति भयो भने संसार राम्रो हो, नभए नरक तुल्य नै हो। यो पनि राख्दा पनि झ्याउ हुँदो रहेछ। नरक तुल्य हो यो संसार। यो विषको वृक्ष हो यो संसार। संसार विषवृक्षस्य द्वे फले अमृतोपमे
कदाचित केशवे भक्ति तद्भक्तैर्वा समागमः। यो संसार विष वृक्षका दुईटा फल अमृत तुल्य छन्। भगवानमा भक्ति र भगवानका भक्तहरूको संगति नभए अरू सबै कामै नलाग्ने हो भने यस्तो निरय यो संसार तुल्य के अरे नरक तुल्य यो संसारमा पापच्यमानानाम अत्यन्त एकदेखि अर्को त्यस्तो दुःखमा सन्तप्त भइराखेका प्राणीहरूप्रति अत्यन्त दुःख प्राप्त गरेका प्राणीहरूका प्रति भूयसा कालेन धेरै ठुलो समयमा देवता प्रसिद्धन्ति, देवताहरू प्रसन्न भइबक्सिन्छ र यस्ता भगवानको अवतारको सौभाग्य अनुभव गर्न पाइन्छ, अर्थात् भगवान अवतार लिइबक्सिन्छ। जाडाले गर्दा यसो जय श्रीमन्नारायण भनेर हिजो निवेदन गरिबक्स्यो। बहुजन्म विपक्वेन सम्यग् योग समाधिना द्रष्टुम यतन्ते यतया शून्यागारेषु यत्पदम् स एव गृहेषु जाता। दोस्रो 29 श्लोकदेखि यसको अन्वय लाग्दछ। भगवान वास्तवमा वाचा मगोचर बाङ मनसा मगोचर यस्ता भगवान पनि आफैले कृपा गरेर भक्तहरूका लागि सुलभ भइबक्सिन्छ। भगवान अत्यन्त दुर्लभ भइबक्सिन्छ तर भक्तहरूको लागि सुलभ सुव्रत सिद्ध भने अनुसार सुलभ भइबक्सिन्छ भक्तका लागि। बहुजन्म विपक्वेन सम्यग् योग समाधिना यत्पदं शून्यागारेषु यतयः यतन्ते स एव भगवान। बहुजन्म विपक्वेन धेरै जन्ममा गरिएको सत्कर्मको परिपाकले, धेरै जन्मद्वारा सिद्ध भएको जो सात्विक कर्मद्वारा अनेक जन्ममा अनुष्ठान गरिएको ज्ञान योग कर्मयोगद्वारा भगवानले कृपा गरेर सम्यक योग समाधिना, जहाँ भगवानको भक्ति योग राम्रोसँग गरिएको हुन्छ, जसद्वारा समाधि भनेको चित्तको एकाग्रता हुन्छ, राम्रोसँग अनुष्ठान गरिएको भगवत भक्ति योगद्वारा जसको मन एकाग्र भएको छ, त्यस्तो एकाग्र चित्तद्वारा मुनिहरूले यत्पदम जुन भगवानको स्वरूपलाई शून्यागारेषु भनेको एकान्तमा भीड भडक्कामा होइन, पवित्र वातावरणमा एकान्तमा द्रष्टुम यतय यतन्ते, त्यस्तो भगवानको स्वरूपलाई साक्षात्कार गर्नको लागि एकान्त प्रिय यतिहरूले, सन्यासीहरूले, भगवत भक्तजनहरूले, संसारदेखि विरक्त भएका शुक्ल सन्यासीहरूले, यति भनेको कतिपय चतुर्थ आश्रम स्वीकार गरिबक्सेका यति भइबक्सिन्छ भने कतिपय त्यस्ता महात्मा भइबक्सिन्छ जो चतुर्थ आश्रम स्वीकार नगरे पनि शुक्ल सन्यासी भएर एकान्तमा यही नै काम लाग्ने हो, अरू केही काम लाग्दैन। हा रामचन्द्र धनमाल सबै असत्य, नाता असत्य छ शरीर पनि असत्य, माया असत्य सुख भोग सबै असत्य, श्री राम नाम जति जप्न सक्यो छ सत्य, यही नै परम सत्य हो। त्यसो हुनाले यो ज्ञान भएर सदाचार निष्ठ भएर एकान्तमा गङ्गादी नदीहरूका तटमा, तीर्थमा, हिमालय आदि पावन क्षेत्रहरूमा रहेर जुन हजुरलाई दर्शन गर्नको लागि, हजुरको दर्शन पाउनको लागि एक झलक भए पनि दर्शन पाए जीवन धन्य हुने थियो भन्ने भावनाले जहाँ एकान्तमा गएर जुन हजुरको दर्शन गर्नको लागि यतयः यतन्ते द्रष्टुम यतन्ते, त्यस्ता एकान्त प्रिय महात्माहरूले हजुरको दर्शन पाउनको लागि सतत प्रयत्नशील भइबक्सिन्छ, त्यस्ता हजुर स एव उनै भगवान
सबै ज्ञानी महात्माहरूका परम प्राप्य हुनै भगवान श्रीमन्नारायण हजुर नै स एव भगवान अद्य हेलनम नगणय्यनः गृहेषु जातो ग्राम्याणां यः स्वानां पक्षपोषणः। स एव उनै भगवान, कस्ता भगवान? यः स्वानां पक्षपोषणः स एव भगवान अद्य नः हेलनम नगणय्य, हेलनम नगणय्य ग्राम्याणां नः गृहेषु जातः। अहो भगवान को कृपा, यह जुन भगवान स्वानाम आफ्ना भक्तहरूका पक्षपोषण पक्षपाती भई बक्सिन्छ। भगवान भक्तका पक्षपाती भई बक्सिन्छ। भगवानले देखाइ बक्सिन्छ, देख म भक्तको म निष्पक्षपाती हो, तर भक्तका प्रति म पक्षपाती हुँ। पाण्डवादीमा त भगवानले देखाइदिई बक्सियो। त्यसो हुनाले यह जुन भगवान स्वानाम भनेको आफ्ना भक्तहरूको प्रति पक्षपोषण पक्षपात गरी बक्सिन्छ। सएव उनै भगवान श्रीमन्नारायणले, सएव भगवान उनै भगवानले अद्य आज हेलनम, हामीहरूले हामी जस्ता तुच्छ कहाँ भगवान कसरी आइबक्सेला, हाम्रो यस्तो तुच्छ घरमा भन्ने कुरा यसलाई नगणय्य वास्ता नगरिकन आफूले इच्छा, भगवानले इच्छा गरे कसले के लाग्यो त? भगवानले कसैलाई स्वीकार गर्न खोजिबक्स्यो भने पापका पहाडले पनि छुन सक्दैनन्। त्यसो हुनाले यस्तो हाम्रो यो भावनालाई पनि हामी जस्ता मन्दमतीका घरमा भगवान कसरी आइबक्सेला भन्ने यस विचारलाई, यो अवज्ञालाई नगणय्य वास्ता नगरिकन, यसलाई तिरस्कार गरेर यसलाई वास्ता नगरिकन ग्राम्याणाम त्रिवर्गमा मात्रै आसक्त भएका, धर्म अर्थ काम त्यहाँदेखि परको कुरा नजान्ने भएका जस्ता हामी ग्राम्य बुद्धि त्रिवर्गमा निष्ठा भएका हामीहरूलाई हाम्रा गृहेषु भनेको घरमा जातः भगवान, हे प्रभु, हे कपिल नारायण भगवान हजुर आविर्भाव भइबक्स्यो, हजुर प्रकट भइबक्स्यो, हजुरको कृपा अपरम्पार छ। यमै वैश वृणते तेन लभ्य, हजुरले आफैले हामीलाई स्वीकार गरिबक्सिन्छ। हामीले हजुरलाई कहाँ स्वीकार गर्दछौँ र हजुरले आफै निर्हेतु कृपा गरेर हामीलाई कृपा गर्न यहाँ आइबक्सिन्छ। एवं संसृति चक्रस्ते भ्राम्यमाणे स्वकर्मभिः जीवे दुःखाकुले विष्णुः कृपा कापि उपजायते। यही अनुसन्धान गरिबक्सिन्छ। संसारमा दुःखको परम्परामा कहिले स्वर्ग, कहिले नर्क, कहिले गर्भ, कहिले मृत्यु, 7 प्रकारका दशामा वैश्वरी पिलिसिएका चेतनहरूप्रति कुनै प्रति भगवानले कृपा गरिबक्सिन्छ र चितः परमचिल्लाभे प्रपत्तिरपि नोपधि विपर्ययेतु नैवास्य प्रतिषेधाय पातकम। भगवान श्रीमन्नारायणले जीवात्मालाई स्वीकार गर्न खोजिबक्स्यो भने पापका पहाडले पनि छेक्न सक्दैन। तर भगवानलाई हामीले प्राप्त गर्छौँ, भगवानलाई हामीले प्रयत्न गरेपछि प्राप्त गर्न सक्छौँ भनेर हामीले अहङ्कार गरियो भने हामीले पुण्यका थुप्रा, पुण्यका पहाड थुप्र्याइदिए पनि भगवान मिलिबक्सिन्न। भगवानले हामीलाई स्वीकार गर्न खोजिबक्स्यो भने हाम्रा पापका पहाडले पनि हामीथिम आउन दिनलाई भगवानलाई छेक्न सक्दैनन्। भगवान सर्वथा पापका विरोधी भइबक्सिन्छ। त्यसो हुनाले भगवानलाई प्राप्त गर्नको लागि भगवान नै उपाय भइबक्सिन्छ। भगवानको कृपा नै उपाय हो भनेर सतत अत्यन्त दिनहीन रूपले यही सम्झने, नारायण हजुरको कृपा नभइकन हजुरलाई पाउन सक्दैनौँ, हाम्रो के उपाय छ र? संसार समुद्रमा डुबेका हामीलाई कहिले कृपा गरिबक्सिन्छ प्रभु, हजुर त कृपाका समुद्र भइबक्सिन्छ भनेर आर्त भएर रोनी हो बस। आर्त त्राण परायणश्च भगवान नारायणो मे गति। आर्त व्यक्तिलाई उद्धार गर्न सतत तत्पर भइबक्सिने भगवान नारायण नै हाम्रा उपाय भइबक्सिन्छ। यो अनुसन्धान गरिबक्सिन्छ। हजुरले आफै कृपा गरेर यहाँ आएर हामीलाई
कृतार्थ गराइबक्स्यो प्रभु, हामी जस्ता मन्दमतीका घरमा हजुर अवतार लिइबक्स्यो भनेर कृतकृत्य भएर अत्यन्त हर्ष विभोर भएर कर्दम ऋषिले कपिल भगवानलाई प्रार्थना गरिबक्सिन्छ। स्वयं वाक्यमृतं कर्तुम् अवतीर्णोऽसि मे गृहे, चिकीर्षुर भगवान ज्ञानम भक्तानां मानवर्धनः। भक्तहरूको मानलाई बढाएर आफू आनन्द तुन्दिल हुने भएका हे नारायण, हजुरले आफ्नो वचनलाई सत्य गर्नको लागि भक्तानां मानवर्धनः ज्ञानम चिकीर्षु भगवान स्वयं वाक्यमृतं कर्तुम मे गृहे अवतीर्णः असि। हे प्रभु, भक्तानां मानवर्धन, हजुर भक्तहरूको मानलाई बढाइबक्सिन्छ। अमानी मानदह मान्य, यस्ता भक्तहरूको मानलाई बढाइबक्सिने भएका, भक्तहरूको महत्व बढाइबक्सिने भएका हे कपिल नारायण भगवान, हजुर ज्ञानम चिकीर्षु अर्थात ज्ञानलाई विस्तार गर्नको लागि, ज्ञानको विधान गर्नको लागि गर्ने इच्छाले, जुन ज्ञानले भगवानलाई जान्न सकिन्छ, कुन ज्ञान हो त त्यो? अर्थात शेश्वर सांख्य शास्त्रलाई प्रवर्तन गर्न इच्छा गरेर यस्ता भगवान हजुर षडैश्वर्य सम्पन्न भइबक्सेका जो हजुर भइबक्सिन्छ, हजुरले स्वयं वाक्यमृतं कर्तुम, आफ्नो वचन जो हो हजुरको वचन थियो, अथाहम स्वांश कलया, म आफ्नै कलाले हजुरको छोरो भएर अवतार लिन्छु भनेर दासलाई सरस्वती नदीका किनारमा तपस्या गर्ने बेलामा हजुरले जो आज्ञा दिइबक्सेको थियो त्यो सत्य प्रतिज्ञा, देवपतेत पृथ्वी सिरियेत हिमवान सकली भवेत सुष्येत तोय निधि कृष्णे नमे मोघम बच्चो भवेत, मेरो प्रतिज्ञा कहिल्यै व्यर्थ हुँदैन भन्नेवाला हे सत्य प्रतिज्ञा, हे नारायण, हजुरले त्यो आफ्नो वचनलाई ऋतम कर्तुम, सत्य साबित गर्नको लागि, सत्य बनाउनको लागि मे गृहे, मेरो घरमा भनेको, घर भनेको हिजै निवेदन गरे, न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते, घर ढुङ्गा माटाले बनेको घरलाई घर भनिँदैन, पतिव्रता पत्नी नै घर हो। त्यसो हुनाले मे गृह भनेकी मेरी भार्या देवहूतिमा हजुर अवतीर्ण होसी, आविर्भाव भइबक्सियो, देवहूतिलाई माता बनाएर हजुर आविर्भाव भइबक्स्यो, हे अव्यक्त जन्मा हे नारायण भनेर गदगद भइबक्सिन्छ। तान्येव तेभिरूपाणि रूपाणि भगवस्तव, यानि यानि च रोचन्ते स्वजनानाम् अरूपिणः। भगवान अरूपिणः ते यानि यानि च रूपाणि रोचन्ते, यानि यानि च रूपाणि स्वजनानां रोचन्ते, तान्येव ते अभिरूपाणि। हे भगवान, हे अनंत षडैश्वर्य परिपूर्ण भइबक्सेका हे नारायण, हे भगवान, अरू कोही भगवान हो र? श्रीहपति भगवान नारायण नै भगवान हो। अरूलाई भगवान भनेको त आदर गरेर हो, त्यो गौण प्रयोग हो, पूजाको लागि भगवान भनेको हो। वास्तवमा भगवान शब्द मैत्रेय भगवान शब्दो वासुदेवस्य नान्यगः, यो भगवान शब्द वसुदेव नंदन श्री नारायण को हो। वासुदेव वसते सर्वत्र सो इति वासु, वासुश्चासौ देव, सर्वत्र रहेर सबैको सत्तालाई रक्षा गरिबक्सिने भएका श्रीहपति परम दयालु नारायण नै वासुदेव भगवान शब्दले कहिबक्सिन्छ। अरूलाई भगवान शब्द प्रयोग गरिन्छ, हामीले गर्दछौँ, तर अन्यत्रको भगवान शब्द गौण प्रयोग हो। त्यसो हुनाले उत्पत्तिम प्रलयम वेत्ति भूतानाम अगतिम गतिम वेत्ति विद्याम अविद्याम च सवाच्यो भगवान इति भनेर विष्णु पुराणमा भगवत शब्दको बडा सुन्दर परिभाषा गरिबक्सेको छ, निर्वचन गरिबक्सेको छ। त्यसो हुनाले ज्ञान शक्ति बल ऐश्वर्य
तेजो वीर्याणि अशेषतः भगवत शब्द वाच्यानि बिना हेयैरि गुणादिभि दोष गुण कति पनि जसमा छैनन्। कल्याण गुण जसमा अनन्त अनन्त छन्। कल्याण गुण गणका थुप्रा पनि कति छन्, कति गनेर सकिँदैन। त्यस्ता अनन्त कल्याण गुणगणका समुद्र भइबक्सेका श्रीहपति श्रीमन्नारायण भगवानलाई भगवान भनिन्छ। त्यस हुनाले हे प्रभु, हे भगवान, हे भगवान, हे भगवान, वास्तवमा यथार्थ जो भगवान भइबक्सिन्छ, यस्ता हे अनन्त षडैश्वर्यले परिपूर्ण भइबक्सेका अरूपिण हाम्रो जस्तो कर्मका अधीनमा देव मनुष्य आदि रूपमा प्रकट हुन नपर्ने, आफ्नै इच्छाले आफ्नो स्वरूपलाई अजहत आफ्ना ती गुणलाई नछोडिकन आइबक्सिने भएका यस्ता अप्राकृत दिव्य मङ्गल विग्रहले विशिष्ट भइबक्सेका ते हजुरका यानी यानी च रूपाणी जुन जुन चतुर्भुज आदि जस्ता जस्ता हजुरले कहीँ धनुर्धर, कहीं मुरलीधर, कहीं मर्यादा पुरुषोत्तम, कहीं लीला पुरुषोत्तम, जस्ता जस्ता हजुरको इच्छा हुन्छ यानी यानी च रूपाणी जस्ता जस्ता रूपहरूलाई स्वजनानाम आफ्ना भक्तहरूका प्रति रोचन्ते उनीहरूलाई मन पर्दछ। जस्तो जस्तो भक्तहरूलाई मन पर्दछ त्यो भक्तको मन परे अनुसार हजुर प्रकट भइबक्सिन्छ। यसको अर्थ तानी तानी एव च रूपाणी, तानी एव च अभिरूपाणी रूपाणी, ती भक्तहरूलाई मन पर्ने तदनुरूप नै दिव्य रूपलाई हजुरले धारण गरिबक्सिन्छ। त्यस रूपमा हजुर यहाँ संसारमा प्रकट भइबक्सिन्छ। त्वां सूरिभिः तत्त्वबुभुत्सयाद्धा सदाभिवादार्हणपादपीठम् ऐश्वर्य वैराग्य यशो बबोध वीर्य स्त्रिया पूर्तमहं प्रपद्ये। भगवानको शरणागति गरिबक्सेकै हो, तर अहिले प्रत्यक्ष यिनी चर्मचक्षुका विषय भइबक्सेका भगवान श्रीमन्नारायणलाई आफ्ना घरमा झलझल उजेलो पारेर प्रकट भइबक्सेको अद्भुत त्यो अद्वितीय नित्य निर्दोष भगवानको स्वरूपलाई देखेर आपाद चुडा पर्यन्त शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म प्रत्येक अङ्ग प्रत्यङ्ग अवयव सौष्ठव त्यो अद्भुत रूप माधुर्य जो भगवानका श्री विग्रहमा भएका जो लावण्य तिनको अनुसन्धान गरेर भगवानलाई शरणम प्रपद्ये पूर्तमहं प्रपद्ये। हे परिपूर्ण नारायण, दास हजुरका श्री चरण कमललाई नै उपाय उपेय मानेर हजुरका भर पर्दछु भनेर बस आफ्नो शिरलाई भगवानका युगल चरणमा पुत्र रूपमा आएका भगवानका पाउमा आफ्ना घरमा भगवान छोरो भएर आए पनि भगवान भगवान नै हो। भगवान मिश्रीलाई चराको आकृतिमा बनाए पनि गुलियो हुन्छ, मयूरको आकृतिमा बनाए पनि, मुसाको आकृतिमा बनाए पनि, सर्पको आकृतिमा बनाए पनि, जसको आकृतिमा बनाए पनि, अथवा बँदेलको आकृतिमा आए पनि, जुन आकृतिमा आए पनि त्यो मिठो मिठो हुन्छ मिश्री मिश्री। त्यस्ता त्यस्ता भगवान श्रीमन्नारायण छोरो भएर आए पनि भगवान नै हो। त्यस्ता भगवानका दिव्य चरणमा शिर राखेर प्रार्थना गरिबक्सिन्छ। भगवान कस्ता भइबक्सिन्छ? भगवानमा चेतनलाई अत्यन्त शरण जान योग्य भगवानमा गुण छन्। आश्रयण सौकर्यापादक र आश्रित कार्यापादकत्व दिव्य गुण भगवानमा छन्। त्यही कुरा अनुसन्धान गरिबक्सिन्छ। जो शरणमा जान योग्य अनन्त कल्याण गुणका समुद्र अति सुलभ जो भइबक्सिन्छ, देख्दा पनि भयभीत गराउने आकृति जसको छैन, अत्यन्त सौम्य श्री विग्रह छ, सजिलै जान सकिन्छ। माने धक धक हुँदैन, भगवानलाई देखेर धक लाग्दैन, धक फुक्दछ सजिलै। आफ्नी आमाका काखमा बालक जसरी पनि जान्छ जस्तै त्यस्तै चाहिँ साँच्चै नै त्वमेव माता, भगवान नै सच्चा माता, सच्चा पिता, त्यस्ता भगवान जो परात्पर भइकन पनि अति सुलभ भइबक्सिन्छ। कस्ता भगवान? परत्वात् परात्पर भइबक्सिन्छ, सबैभन्दा ठुला भइबक्सिन्छ,
सबैका प्राप्य भइबक्सिन्छ। निर्वध्यत्वात् दोष कति पनि छैनन्। त्यसो हुनाले भगवानको नाम अच्युत हो। परत्वात् निर्वध्यत्वात् पितृत्वात् हामी सबैका पिता भइबक्सिन्छ। त्यसो हुनाले पिता भएको हुनाले हितबोधनात् हाम्रो भलो जानी बक्सिन्छ। अन्तरात्मतया टाढा भइबक्सिन्न। हाम्रै हृदयमा तिमीले बोलाऊ मैले सुन्नेछु बाबु। मेरा अनन्त सृष्टिका काम तिम्रै कुरा मैले सुन्नको लागि कति बेला संसारबाट दुःख पाएर नारायण म त हजुरका भर परे नि कृपा गरी बक्स्योस् भनेर कति बेला तिमीले आभिमुख्य र अप्रतिषेधको अवसर देउला भनेर म तिम्रो सँगै बसेको छु नि बाबु भनेर अन्तरात्मतया हृदयमा भइबक्सिन्छ। हृदयमा भएर के भयो त भन्नुहोला, दोष प्रतिक्षेप क्षमत्वत। बस म हजुरको भए भन्दा बित्तिकै सारा पाप ताप सन्ताप अनादिकालका हाम्रा पापका पहाडहरू प्रतिबन्धक पुण्यका पहाडहरूलाई सबैलाई भगवानले विलय गरी बक्सिन्छ। दोष प्रतिक्षेप क्षमत्वत। अनि ठिकै छ हाम्रा पाप पनि दूर गर्दै बक्स्यो, तर भोग्य चिज कहाँ पाइन्छ त? हामीले खाने चिज जो छ त्यो कहाँ पाइन्छ भन्दा भोग लीलार्थ निस्सीम विभूति द्वयोगता। भोग विभूति लीला विभूति दुईटै विभूतिका एकमात्र स्वामी भगवान भइबक्सिन्छ। जो निस्सीम लीला विभूति छ, निस्सीम भोग विभूति, ती दुईटैका एकमात्र स्वामी भएको हुनाले यति मात्र भएर पनि अझ महत्त्वपूर्ण बिर्सनै नहुने गुण यस्ता छन् भगवानमा कि श्रीमत्वात् भगवती लक्ष्मीले सहित भइबक्सिन्छ। त्यस्ता भगवान नारायण नै वास्तवमा सर्वशरणीय सदा शरणीय भइबक्सिन्छ। सर्वलोक शरणीयाय राघवाय महात्मने निवेदयतमाम क्षिप्रम भनेर भगवती जानकीले पनि भनिबक्सिन्छ सुन्दरकाण्डमा। वास्तवमा सर्वलोकैका शरणीय भगवान भइबक्सिन्छ। त्यस्ता सर्वशरणीय भगवानका चरणकमललाई उपाय रूपले अनुसन्धान गरिबक्सिन्छ। पूर्वतमहं प्रपद्ये यो श्लोकमा, जसलाई सदा पश्यन्ति सूरय भनेर बताइन्छ। त हे प्रभु, सूरिभि तत्त्वबुभुत्सया अद्धा सदाभिवाधारण पादपीठम ऐश्वर्य वैराग्य यशो बबोध वीर्यश्रिया पूर्तम अहम प्रपद्ये। पूर्तम त्वाम अहम प्रपद्ये, त्वाम अहम प्रपद्ये। हे नारायण, सूर्यहरूद्वारा तद्विष्णोः परमं पदगुं सदा पश्यन्ति सूरय। निरन्तर भगवानको दिव्य श्री चरण कमललाई जो ज्ञानी नित्य सूर्यहरू भइबक्सिन्छ उहाँहरूले निरन्तर हेरिबक्सिन्छ। हेरेर पनि कहिल्यै पनि तृप्ति हुँदैन। सदैव नयाँ नयाँ रसको आविर्भाव भइराख्दछ। त्यस्ता जो सूर्यभी ज्ञानी विद्वानहरूद्वारा तत्त्वबुभुत्सया तत्त्व जान्ने इच्छाले प्रकृति पुरुष र भगवान चित अचित ईश्वर यसलाई जान्ने इच्छाले तत्त्वत्रयकै निरूपण गरिबक्सेको छ कपिलदेव भगवानले पनि। त चित अचित ईश्वरको यथार्थ जान्ने इच्छा गरेर अद्धा प्रत्यक्ष साक्षात नै सदाभिवादारण पादपीठम सदैव अभिवादन को योग्य छन् जसका चरण चौकी, जसको चरण चौकी सदैव वन्दनीय छ चरण चौकी जसको। यस्ता ऐश्वर्य वैराग्य यशो बबोध वीर्यश्रिया पूर्तम षडैश्वर्यले सम्पन्न भइबक्सेका ऐश्वर्य ज्ञान शक्ति बल ऐश्वर्य तेजो वीर्याणि अशेषतः भगवत शब्द वाच्यानि, त्यही यहाँ छवटै ऐश्वर्य आउँछ। ऐश्वर्य वैराग्य ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशस्त्रियः ज्ञान वैराग्ययोश्चैव षण्णां भग इति रणा
श्री विष्णु पुराणमा बताएको छ। इच्छा चिजलाई भग भनिन्छ। निस्सीम निरवधिक जो ऐश्वर्य ज्ञान वैराग्यश्चैव भर्खर उठ्यो अहिले फेरि ऐश्वर्यस्य समग्रस्य अपार ऐश्वर्य निस्सीम ऐश्वर्य समग्रस्य धर्मस्य समग्रस्य यशस समग्रस्य श्रिय समग्रस्य ज्ञानस्य समग्रस्य वैराग्यस्य ज्ञान वैराग्यश्चैव शरणाम भग इत्रेण भनेअनुसार यी सबैले परिपूर्ण भइबक्सेका 6वटा गुणले पूर्ण भइबक्सेका ऐश्वर्य वैराग्य यश दिव्य ज्ञान ज्ञान भगवानमा जस्तो अन्यत्र छ। वीर्य निर्विकारत्व जो वीर्य हो अनि श्रिया श्री श्रीमान श्रीमत्व श्रीमान नारायण हो अरू कोही होइन। अन्यत्र सम्मानको लागि श्रीमान भनेको जो श्रीले युक्त भइबक्सिन्छ नित्य लक्ष्मीका साथमा जसको सम्बन्ध छ त्यस्ता स्त्रीले युक्त भइबक्सेका श्रिया आपूर्तम अर्थात श्रियापूर्तम पनि हुन्छ श्रिया आपूर्तम स्त्री पनि हुन्छ। श्रियापूर्तम अहम प्रपद्ये यस्ता परिपूर्ण भइबक्सेका जो भगवान यस्ता त्वाम हजुरको हे कपिल नारायण भगवान हजुरको प्रपद्ये हजुरका शरणमा पर्दछु अर्थात हजुरका दिव्य चरण कमल नै यस अकिञ्चनका उपाय उपेय सर्वस्व हुन् भनेर भर पर्दछु। प्रपद्ये भनेको बस ज्ञान विशेष हो। जहाँ बसे पनि जस्तै अवस्थामा भए पनि भगवानका श्री चरण कमललाई छोडेर उपाय केही पनि छैन यो सम्झने। परम प्रधानम पुरुषम महान्तं कालं कविं त्रिवृतं लोकपालं आत्मानुभूत्यानुगत प्रपंचम स्वच्छंद शक्तिम कपिलम प्रपद्ये। अत्यंत त्वरा अभिनिवेशले भगवानको शरणागति गरिबक्सिन्छ। भगवानलाई शरणागति गरिबक्सेछ त्यसैलाई अनुसन्धान गरिबक्सिन्छ। परम प्रधानम पुरुषम कालम महांतम त्रिवृतम लोकपालम स्वच्छंद शक्तिम कविम कपिलम प्रपद्ये। परम भनेको परमेश्वर प्रकृति पुरुषदेखि विलक्षण परम सर्वोत्कृष्टम सबैभन्दा उत्कृष्ट प्रकृति पुरुष काल का नियन्ता प्रकृति पुरुष काल शरीरक इनदेखि विलक्षण जो परमेश्वर भइबक्सिन्छ। प्रधानम भनेको प्रकृति शरीरक पुरुषम भनेको जीव शरीरक कालम भनेको काल शरीरक यस्ता महान्तम भनेको महत्त्व शरीरक त्रिवृतम अर्थात अहंकार का पनि नियंता भइबक्सेका अहंकार शरीरक यस्ता भगवान आत्मानुभूत्या अर्थात जो आफ्नो दिव्य जो ज्ञान छ आत्मानुभूति जगत पालनोपयुक्त ज्ञान शक्त्यादिले युक्त भइबक्सेका आत्मानुभूत्या जगत पालनोपयुक्त ज्ञान शक्त्यादि द्वारा लोकपालम भनेको लोकको पालन गर्ने गरिबक्सिने भएका अर्थात लोकपालक इन्द्रादि शरीरक भइबक्सेका यस्ता भगवान लोकलाई पालन गर्न खटाइएका इन्द्रादि शरीरक भइबक्सेका अनुगत प्रपञ्चम सारा प्रपञ्च जसमा छ सारा प्रपञ्च जसमा आफूमा छ आफूबाट प्रकट गरिबक्सिन्छ। यथोर्णनाभि सृजते गृह्णते च भने अनुसार माकुराले आफूमा रहेको त्यो जाललाई बाहिर प्रकट गर्दछ फेरि आफूमै लिने गर्दछ जस्तै त्यस्तै
अनुगत प्रपञ्चम सारा जगत जसमा छ लीन हुन्छ, अर्थात् सर्वसंहर्ता स्रष्टा पनि लोकपालक पालक पनि भगवान, स्रष्टा पनि भगवान, त्यसपछि अब आत्मानुगत प्रपञ्च प्रलयकर्ता पनि आफू। यो सम्झने कुरा हजुर। सृष्टि गर्ने माने सृजामि तन्नियुक्तोहम हरो हरति तद्वश अस्ति नै भनिसकियो द्वितीय स्कन्धमा। ब्रह्माजीले सृष्टि गरेको स्वतन्त्र सृष्टि होइन। कुनै सृष्टि भगवानले ब्रह्माजीलाई निमित्त पनि नगराइकन सृष्टि गरिबक्सिन्छ। अद्वारक सृष्टि भगवान नारायणले नै। त्यसपछि व्यष्टि सृष्टिमा पितामह ब्रह्माजीलाई निमित्त गराइबक्सिन्छ। अन्तर्यामी भएर भगवानले काम गरिबक्सिन्छ, तर उपाधि मान पदवी ब्रह्माजीलाई दिइबक्सिन्छ। अनि पालन स्वयं आफैले गरिबक्सिन्छ। कसैलाई पालन गर्ने जिम्मा अरूका अधीनमा दिइबक्सिन्न। किनभने पालन गर्ने जिम्मा अत्यन्त संवेदनशील, बडा महत्त्वपूर्ण, अलिकता चुकियो भने त बर्बाद हुन्छ भनेर पालन गर्ने काम अरूलाई परिहासको लागि मजाक गरेर पनि अरूलाई दिइबक्सिन्न। अनि संहार गर्ने काम, त्रिलोकीको संहार भूर्भुवः स्वः, त्रिलोकीको संहार गर्नको लागि आफ्नै शङ्कर्षण भगवानको भ्रिकुटीबाट प्रकट भइबक्सेका, माने जगत संहारको लागि त्रिलोकीको संहार गर्नको लागि आफ्नै भ्रिकुटीबाट शङ्कर्षण रुद्र एकादश रुद्रलाई प्रकट गरिबक्सिन्छ। र एकादश रुद्र मध्ये जो रुद्रावतार भइबक्सिन्छ रुद्र, उहाँद्वारा जगतको संहार गराइबक्सिन्छ, त्रिलोकीको संहार। तर सबै संहार गर्ने बेलामा आत्यन्तिक के अरे प्राकृत प्रलय महाप्रलय गर्ने बेलामा ब्रह्माजीको पनि, ब्रह्माजीका मानले 100 वर्ष पुरा भएपछि हुने भएको जो महाप्रलय हो, त्यो महाप्रलय रुद्रद्वारा हुँदैन। त्यो महाप्रलय शङ्कर्षण मुखानलः, शङ्कर्षण भगवानको मुखबाट आएको प्रचण्ड अग्निज्वालाले सारा संसार, तल तल वितल सुतल महातल धरातल पाताल तलदेखि लिएर माथिका भूर्भुवः स्वः महजन तप सत्य यस्ता अनन्त कोटि ब्रह्माण्ड एकदम जलेर खत्तम हुन्छन्, दग्ध गोमय पिण्डवत हुन्छन्। त्यस हुनाले सर्वपालक भगवान, सर्वस्रष्टा भगवान, सर्वसंहर्ता भगवान, यस्ता आत्मानुगत प्रपञ्चम, यस्ता को त कविम जो सर्वज्ञ भइबक्सिन्छ, क्रान्तदर्शी भइबक्सिन्छ, स्वच्छन्द शक्तिम जो भगवानको शक्ति आफ्ना अधीनमा छ, पराधीन शक्ति होइन। कसैले अधिकार खोजिदियो भने, विश्वासको मत तानिदियो भने, खुट्टा तानिदिएपछि पुर्लुङ्ग पल्टने त्यस्तो होइन। अर्थात् सबै शक्ति सदा सर्वदा आफ्ना अधीनमा छ। यस्तो स्वच्छन्द शक्ति भइबक्सेका कविम भनेको क्रान्तदर्शी सर्वज्ञ यस्ता कपिलम प्रपद्ये, कपिल नारायण भगवानको श्री चरण कमललाई उपाय उपेय मानेर भर पर्दछु, प्रपद्ये भर पर्दछु। आस्माभिपृच्छेद्य पतिं प्रजानां त्वयावतीर्णार्ण उताप्त कामः परिव्रजत पदवीमास्थितोऽहं चरिष्ये त्वां हृदि युञ्जन् विशोकः। पतिं प्रजानां त्वाम् अद्य अभिपृच्छे स्म, अभिपृच्छे स्म। त्वया अवतीर्णार्णः उत आप्तकामः अहम परिव्रजत पदवीं आस्थितः अहम परिव्रजत पदवीं आस्थितः अहम हृदयुञ्जन विशोकः चरिष्ये। हे भगवान,
पतिम प्रजानाम पतिम सबैका स्वामी भइबक्सेका यस्ता त्वाम हजुरलाई अद्य अभिप्रेक्ष्य दासले केही सोध्दछु। स्म सोद्धो भए अर्थ भयो, तर स्म यो पादपूर्तिको लागि स्म राखिबक्सेको। दासले एउटा हजुरलाई निवेदन गर्दछु कि त्वया अवतीर्णार्ण हजुर पुत्र रूपमा अवतार लिइदिई बक्सेर दास ऋणबाट मुक्त भए। तीनटा ऋणले युक्त हुन्छन् जन्मदा बित्तिकै व्यक्तिहरूमा देवऋण, ऋषि ऋण, पितृऋण, अब अरू पनि ऋण पनि हुन्छन्, तर मुख्य तीनटा ऋण हुन्छन्। त ती तीनटै ऋणदेखि आज दास मुक्त भए। हजुर जस्ता स्वयं भगवान नारायण नै पुत्र रूपमा आइबक्सेपछि अनि पितृऋणबाट दास मुक्त भयो। किनभने एक त भगवानको शरणमा परेका व्यक्तिका सबै ऋण मुक्त हुन्छन्। देवर्षि भूताप्त नृणाम पितॄणाम न किङ्करो नायम ऋणी च राजन् सर्वात्मनाय शरणं शरण्यं गतो मुकुन्दम परिहृत्य कर्तम भनेर श्रीमद् भागवतको 11 स्कन्धमै बताइबक्सेको छ। भगवानले देवर्षि देवता, ऋषि, भूत भनेको अरू आप्त भनेको आफन्तहरू, मनुष्यहरू, पितृहरू कसैको पनि न किङ्करः कसैको पनि यो दास होइन, कसैको ऋण पनि रहँदैन। त्यति बेला कति बेला जब भगवानको शरणमा पर्दछ। कसरी त सर्वात्मनाय शरणम शरण्यम मन वचन कर्मले सर्वशरण्य मुकुन्दका श्री चरण कमलमा जो कर्तम परिहृत्य गतः मैले नि केही गरे हुन्छ भन्ने त्यो अहङ्कारलाई, कर्तृत्वाभिमानलाई छोडेर प्रभु गर्ने गराउने हजुर भइबक्सिन्छ भनेर जो भगवानका भर पर्दछ, भगवानका श्री चरण कमललाई नै उपाय उपेय रूपले निश्चय गरेर भगवानका भर परेका व्यक्तिको सबै ऋणदेखि मुक्ति हुन्छ। ऋणमोचक भगवान भइबक्सिन्छ भने चाहिँ यहाँ पनि त्वया अवतीर्ण हजुरले अवतार लिएर सबै ऋणदेखि मुक्त भएर अवतीर्णार्ण ऋणबाट पार भए। अनि त्यसो हुनाले त अवतीर्णार्ण अनि यस्तो छु र पनि आप्त काम यस्तो परिपूर्ण मनोरथ भए हजुरलाई प्राप्त गरेपछि। यस्तो अहम यो दास परिव्रत पदवीम भनेको सन्यास आश्रममा जान चाहँदो छँदो आस्थित त्यस सन्यास आश्रमलाई आश्रय गरेको यस्तो दासले अहम त्वाम हृदय युञ्जन के गर्ने त सन्यासी भएर। बस सन्यासी भएको अर्थ के हो र? बस खडिया पल्टन लिएर अनि लड्डु पेडा खानलाई दौडेको हो र? कर्म गर्न अल्छी लाएर अनि सन्यास भएको हो र? कन्थाम बहसी दुर्बुद्धे गर्धभे नापि दुर्भराम शिखा यज्ञोपवीताभ्याम कस्ते भारः प्रसज्यते। म मुक्त हूँ, केही चाहिएन मलाई भनेर बस शिखा सूत्र परित्याग गर्ने अनि कसैले लड्डु बाँड्यो भने, केही बाँड्यो भने अनि लौरो लिएर दौडने। अरे कमसेकम त्यो शिखा सूत्र धारण गर्न के गाह्रो भयो त भने चाहिँ दास पनि अहम परिव्रत पदवीम आस्थित भनेको सन्यासीको आश्रमलाई स्वीकार गरेको अहम दासले त्वाम हृदय युञ्जन हृदयमा हजुरलाई राखेर हजुरको भक्ति गर्दै विशोकः शोक रहित भएर चरिष्ये भनेको पृथ्वीमा विचरण गर्नेछु। हजुरले त्यो कृपा गरिबक्सोस्, आज्ञा गरिबक्सोस् भनेर भगवानसँग
निवेदन गरिबक्स्यो कर्दम ऋषिले। अब भगवानले भनेको श्री भगवान उवाच मया प्रोक्तं हि लोकस्य प्रमाणं सत्यलौकिके अथा जनि मया तुभ्यं यदवोचमृतं मुने। हे मुनि, मैले जे भनेको थिएँ त्यही पुरा गरेँ। हजुरलाई ज्ञान दिनको लागि म यो हजुरको घरमा अवतार लिएको हुँ। अरूहरूलाई पनि ज्ञान दिएर, जसले ज्ञान लिन्छन् तिनलाई ज्ञान दिएर उद्धार गर्नको लागि मैले अवतार लिएको हुँ। त्यस्ता जो सात्विक जो छन्, जसलाई ज्ञान दिएर काम लाग्दछ, मूर्खलाई ज्ञान दिएर त काम लाग्दैन। मूर्खका मनमा अर्थी विषतुल्य बिझाउँछ, दुग्धपान गरी सर्प विषमात्र बढाउँछ। त्यस्तालाई नभएर ते हुनाले इदम ते ना तपस्काय ना भक्ताय कदाचन न चा शुश्रूषवे वाच्यम न च माम योऽभ्यसूयति। असूया मात्सर्यादिले रहित भएका त्यस्ता अनसूयु महात्माहरूलाई यो दिव्य ज्ञान मैले जो हजुरलाई सुनाएँ त्यो ज्ञान विस्तार गर्नको लागि मैले यो रूपमा अवतार लिएको हुँ। त्यो महान कालले नष्ट भएको योगो नष्ट परन्तप अर्जुनलाई भने चाहिँ त्यही योगलाई, त्यही दिव्य ज्ञानलाई, त्यही शरणागति प्रपत्ति योगलाई पुनः संसारमा प्रवृत्त गराउनको लागि मैले अवतार लिएको हुँ। मुने हि लोकस्य सत्यलौकिके लोकस्य प्रमाणं मया तुभ्यं यद अवोचम अमृतम अथ मया अजनि। बने यो ज्ञान प्राप्त गरेपछि हजुर घरमा बसे पनि मन है चंगा कठौती में गंगा भने अनुसार शुद्ध आचार विचार युक्त घरमा बसेपछि त्यो घर नै तीर्थस्थल हुन्छ, तपोभूमि हुन्छ। शुद्ध आचार तपो बनैकनियतः प्रज्ञान शैलाश्रितः पद्माकांत पदस्प्रिया सुर नदी नित्याभिषेकोज्ज्वल अध्यात्म श्रुति चिंतनैक तपसा निर्धूत दोषः पुमान कस्मै कुत्र गमिष्यति स्थिति मिमाम कस्मै च निर्देक्षति भन्ने अनुसार जहाँ बसे पनि मन है चंगा तो कठौती में गंगा। शुद्ध आचार विचार रूपी तपोवनमा रहेर अनि ज्ञान रूपी पर्वतमा रहनु, प्रज्ञान शैलाश्रित। अनि के गर्ने त त्यहाँ बसेर पद्माकान्त पदस्प्रिया लक्ष्मीनारायण भगवानको चरणकमलमा स्नेह होस्, चाहना होस्, भगवत प्राप्तिको उत्कट अभिलाषा सदैव जीवित रहोस्। त्यही भगवानको चरणको प्राप्तिको अभिलाषा रूपी गंगामा स्नान गरेर शुद्ध हुनु अनि अध्यात्म श्रुतिको वेदान्तको चिन्तन गरेर पाप ताप संतापलाई उडाएर रहेको व्यक्ति जहाँ रहन्छ त्यही नै तीर्थ हुन्छ, कहीँ जान पर्दैन भने चाहिँ त यस्तो ज्ञानले युक्त भएको व्यक्ति घरमा बसे नि मुक्ति हुन्छ। ठिकै छ, आश्रम पालन गर्दै अनाश्रमी नतिष्ठेत, संसारमा वैराग्य आएपछि बस यदहो विरज्येत तदह प्रव्रज्येत। जुन दिन वैराग्य हुन्छ त्यही दिन ही घरद्वार छोडेर एकान्तमा भगवत चिन्तनैक परायण भएर जानु भने अनुसार जहाँ गए पनि यस्तो ज्ञानले युक्त भएको व्यक्तिको मुक्ति हुन्छ। वास्तवमा वचनले गरिएको पापको फलले पक्षी मृग भएर जन्मन पर्दछ। मानसिक पापको फल भोग्नको लागि चाण्डाल भएर जन्मन पर्दछ। शरीर माने कर्मद्वारा भएको जो पाप हो
त्यसले वृक्ष भएर जन्मन पर्दछ। त्यसनाले मन वचन कर्म कर्णत्रयद्वारा भएका पापको फल कुन कर्णद्वारा? मन वचन कर्म, मन वचन शरीर, तन मन वचनद्वारा। त यिनीद्वारा भएका पापको परिणाम के हुन्छ? आचार्यहरूले भनेपछि वाचिकै पक्षी मृगताम मानसै अन्त्यजातिताम शारीरजै कर्मदोषैर याति स्थावरताम नरह अरे। त वचनले गरेका पापले पक्षी मृग हुन्छ। वाणीद्वारा पाप भयो भने त्यसको फल भोग्न पक्षीहरू मृगहरू भएर जन्मन पर्दछ। मनद्वारा गरिएको पापको फल भोग्नको लागि चाण्डाल भएर जन्मन पर्दछ। शरीरद्वारा भएको पापको फल भोग्नको लागि वृक्ष हुन पर्दछ। त्यस हुनाले यी सबै मन वचन कर्मदेखि हुने पापदेखि मुक्त हुनको लागि मलाई सम्झिराख भनेको अर्थ। त्यस हुनाले हे मुने, हि किनभने हे मुने सत्यलौकिके अर्थात सत्यलौकिक भनेको सत्य भनेको भगवान, सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेको हुनाले सत्य भनेको भगवान। लौकिकम भनेको जसले देखिन्छ, जो देखिन्छ संसार पनि हो, अनि जसद्वारा देखिन्छ लोक भनेको शास्त्र पनि हो। त्यस हुनाले लोके वेदे च भनेर व्याकरण पढ्दा नै आउँछ नि। लोक भनेको शास्त्र, वेद भनेको माने परमशास्त्र। त जो प्रमाणहरू हुन्, त्यस हुनाले ज्ञान प्राप्त गर्ने साधन भएकालाई पनि लोक भनिन्छ। त सत्यलौकिक भनेको ब्रह्मस्वरूप तर भगवानको अनुभव रूप जो फल साधन आदि विषयमा, त्यस विषयमा मैले जो बताएँ अथ त्यही कुरा नै जो म हजुरको छोरो हुन्छु भनेर जो बताएको थिएँ, यद अवोचम, हे मुने जो मैले हजुरलाई बताएँ त्यही कुरा ऋतम, जसरी मैले हजुरको छोरो भएर साहम स्वांशकलया तोद्वीरेण महामुने भनेअनुसार म आफ्नै दिव्य रूपले हजुरको पुत्र भएर जन्मने छु भनेर जो भनेका थिएँ, त्यही कुरालाई ऋतम सत्य हुनको लागि, त्यसलाई सत्य बनाउनको लागि हजुरको पुत्र रूपले मया अजनी मैले जन्म स्वीकार गरियो। मैले अवतार, मद्वारा अवतार लियो हजुरको छोरो भएर। त्यस हुनाले अब मन वचन कर्मले गरिएका पापको फल, मनले भएको पापको फल यस्तो हुन्छ, तनले भएको पापको फल यस्तो हुन्छ, वचनले भएको पापको फल यस्तो हुन्छ भनेर अब पशु पक्षी आदि, चाण्डाल आदि अनि स्थावर आदि जन्म हुन्छ भनियो भने मुक्ति कसरी हुन्छ? भगवान विष्णुका अनुचर हुनु नै मुक्ति हो। विष्णुरनुचरत्वम हि मोक्षमाहुर मनीषिण। भगवान विष्णुको अनुचर दास हुनु नै मोक्ष हुन्छ, अन्यत्रबाट मोक्ष मिल्दैन। मोक्षमिच्छेद जनार्दनात् भनेको हुनाले हजुरले ममा माने उपाय रूपले अध्यवसाय गरेर हजुरको मुक्ति हुन्छ। यो ज्ञानले मुक्ति हुन्छ। एतन्मे जन्म लोकेस्मिन् मुमुक्षूणां दुराशयात् प्रसंख्यानाय तत्त्वानां सम्मतायात्म दर्शने। आफ्नो अवतारको, भगवानको अवतारको मुख्य प्रयोजन के हो त्यो बताइबक्सिन्छ। हे कर्दम ऋषि, लोकेस्मिन् में एतत् जन्म
दुराशयात मुमुक्षूणाम आत्मदर्शने सम्मताय तत्वानां प्रसंख्यानाय इमं देहम भृतम इति विद्धि अगाडिको श्लोकबाट अन्वय हुन्छ। अर्थात हे कर्दम ऋषि, लोके अस्मिन् लोके यो संसारमा मे एतत् जन्म मेरो यो जो अवतार हो, मेरो यो अवतार के को लागि हो? दुराशयात अर्थात शरीरदेखि दुष्ट अन्तस्करण छ जसको, त्यस्तो यही शरीरलाई आत्मा अनुसन्धान गरिएको देहात्म बन्धनदेखि, यसको अर्थ दुराशयात भनेको देहात्म बन्धनदेखि, मुमुक्षणाम भनेको मुक्तिको इच्छा गर्ने भएका, मोक्तुम इच्छताम मुमुक्षुणाम मुक्तिको इच्छा गर्ने भएका, अर्थात जन्म मरण परम्परा नचाहेर भगवत अनुभवको चाहना गर्ने भएका जनहरूलाई आत्मदर्शने प्रकृतिदेखि रहित भएको शुद्धात्म स्वरूप र भगवत स्वरूपलाई ज्ञान गराउनको लागि, ज्ञान गराउने कुरामा जो सम्मताय उपयुक्त भएको, तत्वानाम प्रसंख्यानाय तत्वहरूको ज्ञान गराउनको लागि, तत्व भनेको प्रकृति, पुरुष, ईश्वर, 24 तत्व, तत्वात्मिका प्रकृति, त्यसदेखि अतिरिक्त 25वां तत्व आत्मा, अनि यिनी प्रकृति र पुरुष यी दुईटैलाई नियमन गर्ने भएका भगवान, यी सबैको प्रसंख्यानाय भनेको ज्ञान दिनको लागि मैले इमम देह मयाभृतम विद्धि, यो शरीर मैले धारण गरेको सम्झनुहोस्। एषात्मपथो व्यक्तो नष्टः कालेन भूयसा तम प्रवर्तयितुम देहम इमं विद्धि मयाभृतम। हे मुनि, एषा आत्मपथः अव्यक्तः कालेन भूयसा नष्टः तम प्रवर्तयितुम इमं देहम मयाभृतम विद्धि। हे मुने, हे कर्दम ऋषि, ऐसा जो यो प्रसिद्ध आत्मपथ भनेको आत्मज्ञान, आत्मतत्व को ज्ञान हो, त्यो आत्मतत्व जानने, जो आत्मतत्व बताउने जो पवित्र सत्सम्प्रदाय परम्परा, यो धेरै समय भएको हुनाले काल कबलित भयो, अर्थात त्यो तिरोहित भयो। अव्यक्तः भनेको तिरोहित भयो, दुर्ज्ञेय भयो, अर्थात मैले पहिले जुन इदम विवस्वते भने अनुसार, विवस्वते प्रोक्तम विवस्वान मनवे प्राह मनु इक्ष्वाके ब्रवीत सकाले नेह महत्ता योगो नष्ट परन्तप। अर्जुनलाई भगवानले भने चाहिँ त्यो लामो समयको अन्तरालले गर्दा त्यो परम्पराको विच्छेद भयो भने चाहिँ यहाँ पनि यसो त्यही आत्मपथ भनेको भगवत भक्ति पथ हो। यसको अर्थ भगवत भक्ति नभएसम्म आत्मतत्व जान्नै सकिँदैन। त्यो जो भगवत भक्ति मार्ग हो, यो प्रपत्ति मार्ग हो, यो सत्सम्प्रदाय मार्ग हो, त्यो अव्यक्त पहिले थियो र पनि अहिले केही लुप्त भयो। के कसरी त धेरै भूयसा कालेन नष्ट, धेरै दीर्घ समयले गर्दा नष्ट भनेको अदृश्य भयो, तिरोहित भयो, लुक्यो। त्यही अव्यक्त भएको त्यो सत्सम्प्रदायलाई तम प्रवर्तयितुम, त्यसलाई फेरि प्रवर्तन गराउनको लागि, भइराखेको सत्य कुरालाई, सत्सम्प्रदायलाई पुनः संसारमा प्रचार प्रसार गर्नको लागि इमं देहम मया भृतम विद्धि, यो शरीर मैले धारण गरेको, यो दिव्य मङ्गल विग्रह मैले धारण गरेको सम्झनु। अर्थात भगवानको अवतारको फल के त? भगवानले नै भने धर्म संस्थापनार्थाय, त्यो सत्सम्प्रदाय धर्मलाई संस्थापना गर्नको लागि मैले अवतार लिन्छु भनी बक्स्यो।
गच्छ कामं मया पृष्ठो मयि सन्न्यस्तकर्मणा जित्वा सुदुर्जयं मृत्युम अमृतत्वाय मां भज। हे मुने, हे के रे कर्दम ऋषि, मया पृष्ठः कामं गच्छ। कथं गच्छ? मयि सन्न्यस्तकर्मणा सुदुर्जयं मृत्युम जित्वा अमृतत्वाय मां भज। हे कर्दम ऋषि, मया पृष्ठ, मैले सोधिएको अर्थात मैले आज्ञा दिएर, अब ठिकै छ नि हजुरलाई भनेर यस प्रकारले सोधिएको अर्थात मैले आज्ञा दिएर। मया पृष्ठ, मैले, धातुहरूका अनेक अर्थ हुन्छन्, यहाँ पृष्ठको अर्थ सही अर्थमा त सोध्नु हो, अर्थात भगवानले हजुरलाई ज्ञान भयो नि भनेर सोधेपछि हजुरद्वारा मौनम स्वीकार लक्षणको आधारमा सबै कुरा बुझेपछि हजुरले तत्त्वहित पुरुषार्थको यथार्थ ज्ञान गरिबक्स्यो भन्ने जानेर अनि मया पृष्ठ, मैले हजुरलाई आज्ञा दिएको छँदो कामम गच्छ, आफ्नो यथेच्छ प्रसन्न भएर आफ्नो जो लक्ष्य हो, हजुरको गन्तव्य हो, जो सन्यास आश्रम ग्रहण गरेर एकान्तमा भगवत चिन्तनको लागि जान चाहनु भएको छ, त्यसमा हजुर जानुहोस्, अर्थात् हजुरको कार्य निर्विघ्न सम्पन्न होस्, हजुर जानुहोस्। कसरी त? सन्न्यस्त कर्मणा, अर्थात निष्काम भगवत भक्ति योग द्वारा, निष्काम भगवत आराधनैका भेष द्वारा। सन्न्यस्त कर्मणा भनेको फलसंग कर्तृत्वको त्याग गरेर भगवत आराधनैका स्वरूपमा रहेर भगवानकै आराधना गर्ने, भगवानकै अनुष्ठान गर्ने कर्मले, भगवानको अनुष्ठान गर्ने कर्मले सुदुर्जयम, जित्नै नसक्ने, सुतराम दुर्जयम, अत्यंत दुर्जेय, अत्यंत जित्नै नसकिने जो मृत्यु हो, अर्थात सुदुर्जयम भनेको भगवत आराधनादेखि अतिरिक्त कर्मद्वारा जित्न नसक्ने, भगवानको आराधनादेखि अरू उपायले जित्न नसकिने भएको मृत्युम भनेको ज्ञान उत्पत्ति, भगवत ज्ञानलाई उत्पन्न हुन नदिने भएको जो अनादिकालको अत्यन्त बलियो कर्मलाई मृत्युको अर्थ कर्म हो। किनभने विद्यां च यस्तद्वेदो भयगुंसः अविद्या मृत्युम तीर्त्वा विद्यामृतमश्नुते, शुक्ल यजुर्वेदको 40औं अध्यायमा बताएको छ ईशोपनिषदमा। त्यस हुनाले विद्यां च अविद्यां च, विद्या भनेको भगवत उपासनात्मक ज्ञान अनि अविद्या भनेको भगवत उपासनात्मक ज्ञानको विरोधी प्राचीन कर्म। त्यसलाई अविद्याको अर्थ कर्म हो, विद्याको अर्थ ज्ञान हो, ज्ञान र कर्मको यो प्रसङ्ग हो। त यी दुईटैलाई जानेर एउटालाई त्याग्नको लागि जान्ने, एउटालाई स्वीकार गर्नको लागि जान्ने। अविद्या भनेको निष्काम कर्मद्वारा, मृत्युम अविद्या मृत्युम तीर्त्वा, प्राचीन विरोधी कर्मलाई पार गरेर, विद्या भनेको भगवत उपासनात्मक ज्ञानले, अमृतम भनेको भगवानलाई अश्नुते प्राप्त गर्दछ भने चाहिँ त्यसैको यहाँ विवेचन। एउटा माने मार्मिक श्लोक छ यसमा, यसको अलि विस्तारपूर्वक भोलि भनौँला। तैपनि त्यस हुनाले हे कर्दम ऋषि, त सुदुर्जयम मृत्युम तीर्त्वा, जित्नै नसकिने भगवत आराधनादेखि अन्य उपायले जुन जित्न नसकिने मृत्यु भनेको प्राचीन विरोधी कर्मलाई भगवत उपासनात्मक ज्ञानले जित्वा, तिरस्कार गरेर, अमृतत्वाय भनेको मलाई प्राप्त गर्नको लागि, अमृत भनेको भगवान हो, अमृत भनेको भगवान हो, अमृतत्वाय भनेको भगवत प्राप्त है। मलाई प्राप्त गर्नको लागि के गर्ने त? भगवानलाई प्राप्त गर्न को उपाय छ त? माम भज, मेरै शरणमा पर,
मेरै आराधना गर भनेर यस प्रकारले कर्दम ऋषिलाई आज्ञा दिइबक्सियो। मामा पनि छोड्न भएन। मामात्मानं स्वयं ज्योति, यसलाई अहिले विस्तारपूर्वक भोलि बनाउँला श्लोक। मामात्मानं स्वयं ज्योति सर्वभूत गुहाशयम् आत्मन्येवात्मना वीक्ष्य विशोको भयमृच्छसि। हे कर्दम ऋषि, आत्मानं स्वयं ज्योति सर्वभूता गुहाशयम माम आत्मनि वीक्ष्य विशोकः अभयम ऋच्छसि। हे कर्दम ऋषि, आत्मानं भनेको म सबैको आत्मा हो भगवान। आत्मानं भनेको जीवात्माको अन्तर्यामी भएको, तत्सृष्ट तदेवानुप्राविशतका आधारमा आत्माका भित्र पनि भगवान भइबक्सिन्छ। त्यस हुनाले तस्मिन् यदन्तस्तदुपासितव्यम भनेको छ। त आत्मानं भनेको सबैको अन्तर्यामी, जीवात्माको पनि आत्मा, जीवान्तरात्मा, यस्तो स्वयं ज्योति स्वयं प्रकाशमान सर्वभूत गुहाशयम सबै प्राणीहरूको हृदयमा शयन गर्ने विराजमान भएको यस्तो माम, म तिम्रा सामने देखिएको म परमेश्वर, भगवानले वहाँ गीतामा अहम भने चाहिँ मामेकम शरणं व्रज भने चाहिँ, त माम म परमात्मालाई आत्मनिएव आत्मना भिक्ष, आफैमा, आत्मना भनेको ज्ञानले भनेको विशुद्ध मनले, विशुद्ध मनसाग्राह्य भक्ति सिद्धाञ्जनले संग्लो भएको मनले, भक्ति सिद्धाञ्जनले विशुद्ध मनले, वीक्ष भनेको देखेर साक्षात्कार गरेर, विशोकः सबै प्रकारको शोकले रहित भएको छँदा, मलाई प्राप्त हुन नदिने भएका जो विरोधी तत्व दूर भएको हुनाले विशोक भएको यस्ता तिमीले अभयम ऋच्छसि, जो अभय मलाई प्राप्त गर्नेछौ। अभय भनेको भगवान हो, म हो, त मलाई ऋच्छसि भनेको प्राप्त गर्नेछौ। हे कर्दम ऋषि, हजुरले मलाई प्राप्त गर्नुहुनेछ, अनि मैले त हजुरलाई प्राप्त गर्दछु। मेरी पत्नी देवहूतिको के हाल होला भनेर चिन्ता नगर्नुहोस्, मेरी माता भइबक्सिन्छ। म जस्तो छोरो जन्मेर मातालाई पुत्र पुम नाम नरका त्रायते पुत्रस्य पुत्रत्वम, पुम नाम गरेको नरकका उपलक्षणले सबै नरकदेखि उद्धार गर्ने सच्चा पुत्रको कर्तव्य हो भने त सत्पुत्र शिरोमणि म हजुरको छोरो भएको यस्तो म कपिल देवले मेरी आमा देवहूतिलाई पनि मात्रै आध्यात्मिकीं विद्यां समनिं सर्वकर्मणां वितरिष्य यया चासो भयं चाति तरिष्यति। असौ च, यी मेरी आमा पनि यया जुन ज्ञानले, जुन मैले उपदेश दिएको ब्रह्म ज्ञानद्वारा भयम अतितरिष्यति, जन्म मरण परम्परा त्यो भयलाई पार गर्नुहुन्छ, त्यस्तो सर्वकर्मणाम त सबै पूर्वोत्तराग विनाशिनी त्यस्तो आध्यात्मिकीं विद्याम आत्मतत्व प्रकाश गर्ने भएको दिव्य ज्ञानलाई मैले मात्रै वितरिष्य, मेरी आमा देवहूतिलाई त्यो ज्ञान उपदेश दिनेछु। त्यस हुनाले माताश्रीको पनि उद्धार हुनेछ। माताश्री पनि चरम शरीर हो माताजीको, यसै जन्ममा माताजी पनि परमपद गइबक्सिन्छ। हजुरले पनि यही ज्ञान अनुसन्धान गर्दै आफ्नो जीवन धन्य गरिबक्सियोस् भन्दै कपिलदेव भगवानले बडा सुन्दर उपदेश दिइबक्सियो कर्दम ऋषिलाई। कर्दम ऋषि कृतकृत्य भएर मैत्रेय उवाच, स एवं समुदितस्तेन कपिलेन प्रजापतिः दक्षिणीकृत तं प्रीतो वनमेव जगामः। आहा, कस्तो खुसी हुनुहुन्छ यहाँ। मैत्रेय पनि बडा प्रसन्न भइबक्सिन्छ। हेर त विदुरजी, कस्तो सौभाग्य, भगवान पुत्र भएर आइबक्सियो, भगवानको उपदेश प्राप्त गरेर। एवं तेन कपिलेन समुदितः प्रजापतिः तं दक्षिणीकृत्य
प्रीतः वनमेव जगामः। हे विदुर जी, यस प्रकारले तेन कपिलेन समुदित उनी कपिल भगवानद्वारा आश्वस्त गरिएका उपदेश गरिएका प्रजापति कर्दमः प्रजापति कर्दम ऋषि प्रीतः अत्यंत प्रसन्न भएर दक्षिणीकृत्य कपिलदेव भगवानलाई परिक्रमा गरेर दाहिने परिक्रमा गरेर बडा दुःख त लाग्यो होला नि। सामान्य सिंहाने छाउरा छाउरी भएकालाई छोड्न त हामीलाई कत्रो गाह्रो हुन्छ भने साक्षात भगवान नारायण नै अनन्त कल्याण गुणका समुद्र पुत्र रूपमा आइबक्सेको छ। कत्रो पराक्रम हो यो चतुर्थ आश्रम सन्यास आश्रम। चटक्क छोडेर अपार वैभव, अतुलनीय वैभव। आजसम्म कसैले जो वैभव यहाँ संसारमा जोड्न सकेको छैन। अलौकिक वैभव, स्वेच्छानुसार सर्वत्र विचरण गर्ने भएको, अत्यन्त अनुकूल ऋतु माने अनुकूल वातावरण भएको त्यस्तो हिँड्ने घर, विशाल विमान, दास दासी, ऐस आराम, सारा भोग्य भोगोपकरण भोगस्थानले परिपूर्ण भएको, प्रियम्बदा पत्नी, आज्ञाकारी पुत्र, 9 छोरीलाई विवाह गरेर घरमा गएका छन्। बेला बखतमा ती छोरीहरू पनि आउँछन्, बा भन्छन्, आमा भन्छन्। उनका छाउरा छाउरी पनि आउँदा होलान्। घरमा कति चहचह चाउँदो, कति रमाइलो हुँदो। त्यस्तो सबैलाई छोडेर यो संसार छोडेर जाने हो। उठ जाग मुसाफिर भोर भयो, चलो उड़ जा रे पंछी कि अब ये बेगाना भन्ने चाहिँ सबै यो संसार छोडेर जाने हो। यो मृग तृष्णा हो, यो गन्धर्व नगर भनेर सबैलाई चटक्क छोडेर त्यस्तो परम प्राप्य भगवानलाई पनि अरूलाई देखाउनको लागि छोडेर जान पर्दछ। संसारलाई पहिलेदेखि नै संसार छोड्ने अभ्यास गर्नु। संसारमा बसे पनि संसारलाई आफूमा नराख्नु, त्यो देखाउनको लागि प्रीतः प्रसन्न भएर भगवानले दिएको ज्ञानलाई अनुसन्धान गर्दै हृदयमा भगवानलाई बोकेर वनमेव, वनमा नै जगामह भनेको एकान्त तपोवनमा, शुद्ध वातावरण भएका ठाउँमा, ऋषि महर्षिहरूको सन्निधिमा, जहाँ भगवत चिन्तन हुन्छ त्यस्तो पवित्र ठाउँमा कर्दम ऋषि गइबक्सियो। ह बडा हर्ष को सूचक ह हो। त्यत्रो सम्पत्ति, अपार सम्पत्तिलाई चटक्क छोडिदिनु भयो। कस्तो माने प्रबल वैराग्य। त्यसलाई हामीले पनि अनुसन्धान गर्न पर्दछ। मेरो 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 भनेर महमा झिँगो टाँसिए चाहिँ टाँसिएर चौपट गर्न हुँदैन। घरमा रहेर पनि मन है चङ्गा कटौती में गङ्गा, वैराग्य अनुसन्धान गर्नु। वैराग्य भनेको विराग निष्फलत्वधि। यो सबै निष्फल हो, काम लाग्दैन। काम के लाग्छ त? बस भगवान सदाचारको वासना काखी च्यापी, सदा रामको नामको याद राखी, बिताई दिनु काल साह्रै असल हो, यही योग्य हो जन्मको सार यही हो भने चाहिँ भगवत चिन्तन गर्दै वनमा प्रस्थान गरिबक्सियो। आज यही नै विश्राम गरौँ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।